साइकलको इतिहासको विषयमा आज हामी कुरा गर्नेछौँ यो एकदमै रोचक रहनेछ एउटा समय थियो जब साइकलबाट धेरै टाढाको यात्रा गरिन्थ्यो जहिले नि साइकल भनेको तब देखिन्थ्यो जब कुनै भिड जम्मा भएको हुन्थ्यो त्यो भिडमा साइकललाई प्रदर्शनको लागि देखाइन्थ्यो केही मानिसहरूसँग यो साइकल हुन्थ्यो र उनीहरूले यो साइकललाई आफ्नो लागि अरूलाई देखाउने एउटा एउटा साधनको रूपमा राखेका हुन्थे पछि आएर अहिलेको समयमा यो, यो फिटनेसको लागि अहिले यसलाई प्रयोग गरिन्छ हामी स्वस्थ रहनका लागि यसलाई प्रयोग गरेको देख्छौँ आउनुहोस् यसको विषयमा यसको रोचक इतिहासमा कुरा गरौँ साइकलको इतिहास उन्नाइसौँ शताब्दीको सुरुवातमा यसमा जोडिएको छ त्यो समय त्यो समयमा मात्र घोडागाडी अथवा बैलगाडी हुने गर्दथ्यो र त्यही साधन हुन्थ्यो यात्राको लागि अथवा यातायातको लागि तर पछि यो यसले बदलाव ल्यायो जो पनि यसलाई अफोर्ड अथवा यसलाई उनीहरूले यसलाई प्रयोग गर्न सामर्थ्य राख्दथे उनीहरूसँग मात्रै हुन्थ्यो यो साइकल केही मानिसहरू यात्रा पैदल गर्ने गर्दथे धेरै लामोको यात्रा पनि पैदल नै गर्द गर्ने गर्दथे यो यात्रा साइकलबाट गर्नलाई केही मानिसहरूसँग मात्रै यसको सुविधा हुने गर्दथ्यो तर पछि मानिसहरूको जुन एउटा आवश्यकतालाई मध्यनजर राख्दै जर्मनीका एक व्यक्ति ब्यारोन कार्ल बन डेरेसले साइकल जस्तै देखिने एउटा निर्माण गरे एउटा वस्तुको निर्माण गरे पछि यसलाई साइकलको पहिलो रूप भन्न सकिन्छ यो साइकल जस्तै अहिलेको साइकल जस्तै देखिन्थ्यो तर पहिलेको एउटा भिन्न रूपबाट यसलाई बनाइएको थियो काठले बनाइ बनाइएको यो साइकलमा दुईवटा पाङ्ग्रा थिए र बिचमा एउटा मानिस बस्ने व्यवस्था हुन्थ्यो र पछाडिबाट कसैले यसलाई धकल्नु पर्थ्यो र यसलाई त्यतिखेरको समयमा नाम एउटा नाम दिइयो लफ मेसिन यसलाई भनिन्थ्यो लफ मेसिन यसको नामाकरण गरिसकेपछि ड्रेसले यसलाई डिजाइन गरे र पछि इङ्ल्यान्ड भन्ने देशमा यसलाई केही बदलावको साथ प्रस्तुत गरियो जसलाई ड्यान्डी होर्स भनियो यो ड्यान्डी होर्स पछिको नाम बदलाव गरी गरिकन ना बनाएको नाम थियो यो साइकल लगभग चालिस वर्षसम्म पनि यसलाई प्रयोगमा ल्याइयो र चालिस वर्षपछि फेरि यसलाई फ्रान्सका दुई भाइ प्यारियर म्याकर्स र प्यारियर लेम्यान दुईजना भाइहरूले यसलाई केही थोरै परिवर्तन गरे जसमा खुट्टाबाट यानि कि पैडल यानि कि यसलाई पैडल र खुट्टाको तालमेलबाट यसलाई कसैले पनि पछाडिबाट धकल्न नपरोस् त्यो हिसाबले यसलाई बसेर चलाउन मिल्ने बनाइयो र यसलाई अठार सय चौसठीमा लगभग लगभग आइसकेपछि किनकि यो खास भन्ने हो भने उन्नाइस शताब्दीबाट सुरु भएको हो तर यसको प्रारम्भ जो पहिले बनावट जो कि फाइनल यसको रूप आइसकेको थिएन तब अठार सय चौसठीमा आई यसलाई लगभग साइकललाई मानिसहरूले धेरै मन पराउन थालेको जस बाहिरियो त्यसपछि यो प्रचलनलाई यो प्रसिद्धिलाई यो साइकलको यो एकदमै राम्रो लोकप्रियतालाई मध्यनजर राख्दै दुई भाइहरूले प्यारियर म्याक र प्यारियर लेम्यानले ले लगभग चार वर्षसम्म आफ्नो आफ्नो कुनै दायाँ बायाँ अरू अरू पनि किसिमले पैसाको सङ्कलन गरे र सङ्कलन को गरिसकेपछि यसको उत्पादन गर्न उनले सुरु गरिसके यसको उत्पादन अलिकति वृत रूपमा गर्न थालिसके किन भन्दाखेरि यो साइकल लोकप्रियताको शिखरमा थियो र यसलाई पछि उनीहरूले केही परिवर्तन केही परिमार्जन गर्दै साइकलको यसलाई नयाँ तरिकाले यसलाई बनाए पछि यसको साइकलको नाम जुन राखियो त्यसको नाम थियो बौनशेखर बौनशेखर साइकल बनिसकेपछि अठार सय उनसत्तरीमा योजेन मेयरले यसलाई इस यसको एउटा नयाँ मोडेल उनले तयार पारे यसमा हल्का फ्रेम थियो कि पातलो हुन्थ्यो पहिले धेरै बाक्लो मोटो हुन्थ्यो भने पछि यसलाई पातलो फ्रेममा यसलाई परिवर्तन गरियो र यसको गति पनि तीव्र हुन थाल्यो पहिलेको गति थोरै हुन्थ्यो तर पछि आएर यसको गति तीव्र हुन थाल्यो यसमा अगाडिको तर्फ अलि ठुला पाङ्रा हुन्थ्यो भने पछाडिको पछाडितर्फ थोरै छोटो सानो पाङ्रा यसमा जोड्न थालियो त्यसपछि यो क्रम चल्दै गयो तर पछि के भयो भन्दा यसलाई उकालो र ओह्रालोमा यसलाई चलाउँदाखेरि थोरै अप्ठ्यारो हुन थाल्यो त्यसपछि यसको केही वर्षपछि जोन क्याम्प स्ट्यार्लीले यसलाई एउटा नयाँ नाम दिएर साइकलको थोरी परिमार्जन गरे यसको नाम थियो सेफ्टी बाइसाइकल सेफ्टी बाइसाइकल उनले यसको नाम राखिसकेपछि पैडललाई पछिल्लो टायरसँग जोडे पछिल्लो पाङ्रासँग जोडे पछिल्लो पाङ्रासँग जोडिसकेपछि पछिल्लो पाङ्राबाट पैडलले प्रेसर दिँदाखेरि अगाडिको जुन पाङ्रा थियो त्यसलाई आफ्नो गतिमा लिएर जान सजिलो भयो र आफ्नो हिसाबले यसलाई मोड्न दायाँ बायाँ लिएर जान सजिलो भयो त्यसपछि यसको नाम जो थियो यसको नाम राखियो रोबर रोबर साइकल भनेको बिसौँ शताब्दी बिसौँ शताब्दीको सुरुवाती अवस्थामा जब मानिसहरूलाई यो साइकल एकदम मन पर्न थाल्यो रोबर साइकल तब सन् उन्नाइस सयदेखि लिएर उन्नाइस सय पचासको दशकमा यो साइकललाई एउटा गोल्डन एराको नाम दियो किनकि त्यो एरा भनेको साइकललाई अत्याधिक रुचाइएको जता देख्यो साइकल जता देखियो साइकलभन्दा साइकल अरू केही पनि नदेखिने अवस्थामा यसलाई गोल्डन एराको नाम दियो किनकि तब यो मानिसहरूको एक स्थानबाट अर्को स्थान जाने अथवा आउने आउन जानका लागि यो एउटा प्रमुख साधनको रूप लियो र साठी र सहत्तरको दशकमा साइक्लिङको लागि एउटा एउटा आफूलाई साइक्लिङ गरेर फिट राख्ने एउटा क्रेज पनि सुरु भयो जो कि साठी र सहत्तरको दशकमा यो चलेको थियो जसलाई जसमा रेसिङ बाइक्स माउन्टेन बाइक्स र बिएमएक्स मानिसहरूको पहिलो एउटा रुचाइमा अथवा पहिलो पसन्दको रूपमा आयो आजभोलि त भनौँ कम्प्युटरले चल्ने साइकल पनि मार्केटमा आइसकेका छन् र अब त एलुमिनियम र जसमा कार्बन बाँस फाइबर यस्ता फ्रेमहरू जोडिएको हुन्छ तर पहिलेका साइकलहरूमा जुन अठार सय चौसठीको समयमा जब यसको पहिलो स्वरूप मार्केटमा आएको थियो तबदेखि लिएर आजको एक्काइसौँ शताब्दीसम्म यो साइकलको विभिन्न चरण विभिन्न आयाम र विभिन्न माध्यमबाट गुज्रिँदै परिवर्तन हुँदै परिमार्जन हुँदै जब यो साइकल नयाँ रूपले आएको छ तब यो साइकलले आफ्नो धेरै दौर धेरै समय धेरै एउटा यसले कालखण्ड देखेको छ त्यसले गर्दाखेरि अहिलेको साइकल र पहिलेको साइकलको बिचमा यो ठुलो इतिहास र ठुलो यसमा यसको परिवर्तन यसले ल्याएको छ मानिसहरूको जीवनमा यसले ठुलो परिवर्तन ल्याएको देखिन्छ आजको लागि साइकलको यो इतिहास हामीले सुन्यौँ बुझ्यौँ देख्यौँ अर्को एपिसोडमा हामी नयाँ विषयवस्तु लिएर आउनेछौँ तबसम्मको लागि धन्यवाद